त्यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना डक्टर हुनुहुन्छ, उहाँहरूले हामी सबैलाई यङ बनाउन सक्नुहुन्छ। उहाँहरूको जुन किसिमको एउटा भिजन छ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, सीमाजी र राजेशजी। ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँहरू मान्छेहरूलाई छ नि, युवाहरूलाई बुढाहरूलाई किन यङ बनाउन चाहनुहुन्छ? यङको बस्न चाहन्न र तपाईँ हामीलाई यङ कसरी यङ बनाउनुहुन्छ सीमाजी, आज खुलस्ता पार्नुहोस्। हजुर, हामीले मिलेर काम गर्छौँ दुईजना भएर। सो मैले इन्टर्नल बडी हेर्छु, मान्छेको उमेर सम्बन्धी कुराहरूले जति पनि समस्याहरू ल्याइरहेको हुन्छ त्यसलाई, र उहाँले एक्सटर्नल रूपमा क्योर गर्नुहुन्छ। सो एक्सटर्नल एजिङको बारेमा उहाँले बताइदिनुहुन्छ। बताउनुहोस् त राजेशजी, मान्छे कसरी यङ बन्छ आज खुलस्ता पार्नुहोस्। सबभन्दा फर्स्टमा त युथ यङ भनेको के हो भन्नेको कुराको डेफिनेसन चाहिँ पुरा हुनु पऱ्यो। एउटा कुरा, जहिले पनि हामी जुन तरिकाले युथ या युथको सौन्दर्य भन्छौँ, यो एउटा चाहिँ मान्छेको सौन्दर्य इम्पोर्टेन्ट हो नि जीवन, यो एउटा स्ट्यान्डर्डाइज कुरा भयो होइन। सौन्दर्य, स्फूर्ति, स्वास्थ्य, यहाँ कुरा बुझ्नुपर्छ कि सौन्दर्य भनेको त्यही मान्छे मात्र हुन्छ जो स्वस्थ हुन्छ। सर्वप्रथम रूप स्वस्थ मान्छे सौन्दर्य हुन्छ, एकदम ह्यान्डसम हुन्छ, हुन्छ स्वस्थ मान्छे, राम्रो हुन्छ रूप, स्वस्थ मान्छे सुन्दर, अस्वस्थ मान्छे सौन्दर्य हुनै सक्दैन नि त, किनभने बाहिरको पहिलो कुरा, किनभने यो स्वस्थ कसरी रहने त। अब यसपछि ल, अब हजुरले भन्नुभएको जस्तै अब कसरी युथफुल रहने त, पहिला मान्छे स्वस्थ कसरी रहने, त्यसपछि कसरी युथफुल रहने। स्वस्थ रहनेमा हामीले अब यो एक टाइमसम्म बुझिसकेको छौँ कि स्वस्थ रहनेको लागि व्यायाम इम्पोर्टेन्ट छ, बिजी स्केड्युल छ हाम्रो होइन। सो बिजी स्केड्युलमा पनि स्वस्थ रहनको लागि चाहिँ दुई चारवटा कुरामा ध्यान दिए पुग्छ, जस्तै हजुरको न्युट्रिसन होइन, न्युट्रिसन मिलाउनु पऱ्यो, त्यसपछि वेट म्यानेजमेन्ट गर्नु पऱ्यो, त्यसपछि स्ट्रेस म्यानेजमेन्ट गर्नु पऱ्यो, जुन अब आज अघि पनि भर्खर हेऱ्यो स्ट्रेसको लेभल कति छ हाम्रो जीवनमा होइन। सो त्यो सबै ब्यालेन्स गरेर त्यसपछि उमेरले गर्दा हुँदै जाने समस्याहरू जति पनि छन् त्यसलाई बिस्तारै ट्याकल गर्दै गयो भने चाहिँ ओभरअल स्वस्थ रहन सकिन्छ। होइन, 80 वर्षको मान्छे छ नि, 50 वर्षको देखिनको लागि के गर्नुपर्छ? अब यसमा चाहिँ अब के छ, तपाईँले गरिरहनु भएको छ नि त आज जनतालाई, समयमै सुरु गर्नुपर्छ। 80 वर्षमा आएर 50 वर्ष बनाउन चाहिँ गाह्रो पर्छ, गाह्रो छ, गाह्रो भए पनि प्रतिफल गरेको छौँ, काम गरेको छौँ। 80 वर्षको होइन व्यक्ति 60 वर्षमा तपाईँले छ नि रूपान्तरण गर्न सक्नुहुन्छ, 10 वर्षसम्म कम गर्नलाई, 10 वर्षसम्म कम गर्न सकिन्छ, त्यो प्रगति छ तपाईँहरूसँग। अब यहाँ चाहिँ डाक्टर सीमा हजुर, त्यसको लागि चाहिँ अब मेन हामीले जति पनि देखिने कुराबाट स्टार्ट गरिदिन्छु। जस्तै अब 80 वर्षको मान्छेमा लाइन्सहरू देखिन्छ होला, सो लाइन्सहरूको लागि हामीले बोटक्स हाल्छौँ होइन। लाइन्स देखिने भनेको अब लाइन देखिने कहाँ कहाँ छ? 80 वर्षको मान्छेको उमेरमा निधारमा लाइन हुनसक्छ, ल फर एक्जाम्पल पुरै अनुहारभरि नै लाइन हुन्छ, आँखाको साइडमा लाइन हुनसक्छ, किनभने एजिङ र जुन हामी बुढो भन्छौँ त्यसको शैली प्रथम सिम्टम र साइन चाहिँ आँखाको रिङ्कल आँखाको रिङ्कल हो, पहिलो साइन बुढो हुँदै गयो भने रिङ्कल धेरै देखिन्छ। यो चाहिँ साइन्स र जापानिजहरूको एउटा ठुलो रिसर्च चलिरहेको हो, यसमा चाहिँ भित्रको बडी कति भित्रको बडी कति एजिङ छ भनेर एक्ज्याक्ट थाहा पाउने आँखाको साइडको रिङ्कलले चाहिँ हजुर कति बुढो हुनुभयो भन्ने कुरा चाहिँ भन्छ। पहिलो साइन पनि त्यही हो, मान्छेको बुढौली साइन त्यही हो, पहिलो साइन त्यही हो। त्यसपछि त्यही अनुसारको फिजिकल स्ट्रेन्थ कम हुँदै जानु, अनुहारको चहकता या अनुहारको स्ट्रेचिबिलिटी या मसलको टोन जुन भन्छौँ त्यो कम हुँदै जानु, मान्छेहरू चमक एकदम देखिनुको कारण छ के त हजुर? त्यो त इन्टर्नल त्यसको कुरा दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, बाहिरबाट तपाईँले आफ्नो स्किनको रेजिमेन्ट मिलाउनु होइन होइन, स्किनको खुसी त अभियसली हुनै पऱ्यो नि होइन। सो बाहिरबाट तपाईँले लगाउने कुराहरू मिलाउने आफ्नो ठाउँमा छँदैछ, तर भित्रको तपाईँले अब बडीको केयर गर्नु भएन होइन। सो राम्रो खाइदिनु भएन, राम्रोसँग तपाईँले पानीको मात्राहरू मिलाइदिनु भएन, त्यसपछि स्ट्रेसको लेभल कम गर्नु भएन भने अनुहारमा चमक चाहिँ आउँदैन, चमक आउँदैन। तर म 3 घन्टा सुत्छु, हामी चाहन्छौँ कि हजुर 6 घन्टा सुत्नुहोस्। हजुर हजुर, म त 8 घन्टा भन्छु, निन्द्र पुगेको छैन र खाना पनि हजुरको पुगेको छैन होला, जस्तै हामीले अघि देखिरहेको छौँ। त्यही लेभलको इफेक्टिभिटी आउन सक्छ भने 3 घन्टा सुत्नु व्यर्थ कुरा हो, सायद योभन्दा पनि सोच्नुपर्ने, योभन्दा बढी चमक आउँछ कि, अथवा तपाईँले आफूले आफूलाई अझै यङ फिल गर्नुहुन्छ कि होइन, त्यो पनि त ट्राई गर्नु। धेरै सुत्नुपर्छ, 6 घन्टा सुत्नुपर्छ, 6 to 8 hours मिनिमम चाहिन्छ सुत्नुपर्छ हजुरको यसको मान्छेले। यहाँ अब जुन साइन्टिफिक रूपले जुन बडीको एजिङ भनिरहेको छ या बडी बुढोपन हुँदैछ भनिरहेछौँ, त्यसमा त शरीरभित्रको एउटा मिसिन त हो शरीर,
शरीरभित्र त विकारका कुराहरू त पैदा भइरहेछ नि त। अब तपाईँको जोडी एकदम जमेको छ है, यहाँ दुवैलाई म कार्यक्रममा छ नि, आज अन्तर्क्रिया गरिरहँदाखेरि जनता जान चाहन्छन् कार्यक्रममा चाहिँ तपाईँहरूको कुरा जनताले हेरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले 60 वर्षको मान्छेलाई 40 वर्षमा झार्न सक्नुहुन्छ? म अझै पनि 30 भन्न सक्छु, 30 भन्न सक्छु, 60 वर्ष भएको मान्छेलाई तपाईँ 30 वर्ष झार्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ इन्टर्नल एजिङको फ्याक्टरलाई त हामीले रोक्न गाह्रो छ। एउटा जुन एक्सटर्नल फ्याक्टर भन्यो, जुन बाहिरबाट देखिने फ्याक्टर देखियो, जसरी ल फर्स्टमा चाहिँ एउटा कुरा बुझ्नुपर्छ कि ल अनुहार कुन राम्रो हुन्छ त। अनुहार त्यो राम्रो हुन्छ जुन चाहिँ यहाँ आँखादेखि यहाँसम्म एउटा ट्रायङ्गल बनेको हुन्छ, बनोट एउटा हुन्छ, यो चाहिँ एउटा स्ट्यान्डर्ड ब्युटी हो, सबैजना थाहा पाउनुपर्ने। अनुहार कुन राम्रो देखिन्छ भन्दाखेरि माथिबाट एउटा रेखा तानियो र त्यो रेखा तल लग्दै गरियो भने आफ्नो लिप्स, आफ्नो नोज र आफ्नो चिन, जुन यी तिन भाग छन्, एउटा ठाउँभित्र आउनु पर्यो। सो अब हजुरले सोध्नु भएको प्रश्नमा 60 वर्षको मान्छेमा त्यो हुँदैन, किनभने झोलिसकेको हुन्छ होइन, डबल चिन आइसकेको हुन्छ, यो पार्टमा लाइन्स आइसकेको हुन्छ, यहाँ रिङ्कल परिसकेको हुन्छ। सो त्यसलाई मिलाउनको लागि चाहिँ हामी पहिलो पहिलो टाइममा चाहिँ आँखाको रिङ्कलको लागि चाहिँ हटाइयो, आँखाको रिङ्कल हटाइयो, माथिको रिङ्कल हटाइयो, अलिकति तानियो, त्यसपछि 2 हप्तापछि हामीले फेरि बोलाउँछौँ। त्यसपछि झोलिएकोपन जसरी भन्नुभयो म्यामले चाहिँ अप्पर फेस, मिड फेस र लोवर फेस भन्छ, म चाहिँ 3 भाग भन्छु। अप्पर फेसमा आँखा र निधारका कुराहरू आए, त्यस अनुसार निधारका लाइनहरूलाई छुट्यायौँ, हामीले आँखाका लाइनलाई छुट्यायौँ। अब यो जुन चिकमा हुनुपर्ने जुन पोटिलोपन छ, पोटिलोपन त्यो पोटिलोपन चाहिँ उमेर सँगसँगै सुक्दै जान्छ, भनेपछि हामीले एक कृत्रिम किसिमको केमिकल छ हामीसँग जुन चाहिँ शरीरमै उत्पन्न हुन्छ, त्यो कम भएको केमिकललाई नै हामी यहाँभित्र इन्जेक्ट गरेर यसलाई पोटिलो बनाउन सक्छौँ। दुई नम्बरमा हामीले फिलरको कुरा गर्न सक्छौँ, मिड फेसको लागि भोल्युम बढायौँ, एउटा चाहिँ तानिम, अर्को भोल्युम बढायौँ, अर्को त्यसपछि तेस्रो हुनसक्छ कि हामीलाई यो ज लाइन जुन छ, यो ज लाइन भन्छौँ, ऋषि सरको पनि ज लाइन राम्ररी मान्छौँ एउटा, यो ज लाइनलाई चाहिँ कसरी राखिराख्ने त, यो सार्पनेस, यो कटलाई कसरी राख्ने त। कट धेरैजनाले भन्नुहुन्छ कि हामी त ल अलि मोटो छौँ, हामी मङ्गोलियन फेसेसको छौँ, हाम्रो कट नआउन सक्छ, त्यो गलत हो। सबैजनाको ज लाइनको कट आउन सक्छ, हो त्यसको लागि चाहिँ अब ज लाइनलाई चाहिँ कसरी स्ट्रेट राख्ने त। हो जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा आज 76 वर्ष पुग्नु भएको छ, उहाँलाई तपाईँले योग बनाउन सक्नुहुन्छ? सक्छु, उहाँलाई इच्छा छ भने जे पनि, यदि शेरबहादुर सरको इच्छा छ भने तपाईँले योग बनाउन सक्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवालाई? सकिन्छ। केपी शर्मालाई? केपी सरले त झन् केपी शर्मा ओली अझै आफै पनि एउटा राम्रो देखिने मान्छे भएको हुनाले प्रचण्ड त्यति नराम्रो मान्छेको अनुसारको मान्छे प्रचण्ड छ, अलिक रिसाउनु कम गर्नुभयो भने चाहिँ सायद त्यो लाइन्सहरूलाई अलिक अगर सकिन्छ। त्यसमा रिसाउने मान्छेलाई चाहिँ तपाईँले यङ बनाउन गाह्रो छ होइन, तर लाइन्सहरू धेरै एक्सप्रेसन, जो जो मान्छे जसरी ऋषि सर चाहिँ दिनमा 1000 वटा एक्सप्रेसन दिनुहुन्छ, हाँस्नुहुन्छ, रिसाउनुहुन्छ, गफ गर्नुहुन्छ, मान्नुहुन्छ, यी सबै जो जोले एक्सप्रेसन बढिदिन्छ त्यतिले नै मुखको एजिङ बढाउँदै जाने हो। जो मान्छे म त धेरै बहस गर्छु दिनमा 6 घन्टा 7 घन्टा बहस गर्छु नि त नदेखेको होइन, हो त्यसको मतलब हो त्यो चाहिँ लाइन अब बोटक्स गर्नै पर्ने, केमिकल हालेरै हटाउनु पर्ने, त्यो त एउटा छँदैछ। अर्को राम्रोसँग 6 घन्टा सुत्ने, कफी र क्याफिनको मात्रा कम गर्ने, कफी चाहिँ हामी माग्छौँ कि कफी एउटा कफी कम पिउनुपर्छ भने तपाईँहरूको भनाइ हो डाक्टर सीमा, कमै पिउनु पर्ने होइन, दिनमा 5 कपसम्म खाँदाखेरि प्रब्लम छैन, यहाँ अब 5-6 कप कफी पिउँदा ठिक हुन्छ होइन, ठिक भन्दा नि त्यसले हार्म गर्दैन तर लिमिट गरेको राम्रो हो। राम्रा कफीमा पनि एन्टी एजिङ प्रोपर्टीहरू पाइएको छ, इभन ग्रिन टीमा पाइएको छ। अब हामी फेरि अहिलेसम्म चाहिँ अब के खान सक्छौँ त, न्युट्रिसनमा के गर्न सक्छौँ, खानेकुरा जे छ खानेकुराबाट पनि कति यङ रहन सक्ने, कति स्फूर्ति आउन सक्ने भन्ने कुरा आइसकेको छ। अब यसमा चाहिँ खानेकुरामा चाहिँ हामीले के ध्यान दिनुपर्छ, पहिलो एल्कोहल भइहाल्यो, सकेसम्म तर सकेसम्म अल्कोहल नपिउँदा राम्रो हजुर, तर रेस्भेराट्रोल भन्ने एउटा कम्पोनेन्ट हुन्छ जुन चाहिँ रातो वाइनमा पाइन्छ, त्यसको चाहिँ अलिअलि एन्टी एजिङ प्रोपर्टिज चाहिँ छ, तर हप्तामा 1 ग्लास
त्यो तपाईले गर्न सक्नुहुन्छ, त्यसलाई रेस्पिरेटोरी भन्छ। धेरै चोटी चाहिँ एक ग्लासको हिसाबमा चाहिँ एक ग्लासै भन्न सक्नु गाह्रो। हजुर, अब अल्कोहलको त्यस्तो नसा हुन्छ नि त फेरि, त्यही भएर अवोइड गर्नु, अल्कोहललाई चाहिँ अवोइड गर्न एकदम तात्पर्य रूपमा, स्मोकिङ अवोइड गर्न एकदम तात्पर्य रूपमा, त्यससँगै खानै पर्ने कुराहरूमा, जसरी म अब यहाँ चाहिँ एउटा एकदम सायद यो एडभर्टिज नहोला, च्यवनप्रास भन्छौँ हामी, च्यवनप्रासमा चाहिँ अश्वगन्धा भन्ने एउटा तत्त्व, अश्वगन्धा चाहिँ अब अश्वगन्धा चाहिँ रिसर्चको बेसिसमा पनि, अनुसन्धानको बेसिसमा पनि अश्वगन्धा अगाडि गइसकेको छ। र जापानिजहरू, हामी ऋषिमुनिहरू, जो जोले हामीले चाहिँ अहिलेसम्म ल स्वस्थ रहन सक्ने, अझै युथफुल रहन सक्ने, 150 वर्षको मान्छे पनि 100 वर्ष जस्तो बस्न सक्ने, एजको सिक्रेट के हो त, बुढो कसरी नहुन सक्नेमा चाहिँ अश्वगन्धाको जस्तै रोल भएका धेरैवटा केमिकलहरू पनि पाइएका छन्। अब अश्वगन्धा त आजकल त बट्टामा प्याकेजिङ गरेर क्याप्सुलै आउँछ कि, रेगुलर खानको लागि भनेर, कि स्वस्थ रहनको लागि यो पृथ्वीमा जे जे कुरा थिए तीबाट नै स्वस्थ रहन सकिन्छ है, नेचुरल इन्ग्रेडियन्ट्सहरू, जस्तो मान्छेहरू छ नि, अब मासु पनि खान्छन्, एकदम अल्कोहल पनि पिउँछन्, ती मान्छेहरू चाहिँ छिटो कोलेस्ट्रोलको लेभल हाई हुन्छ, त्यसले गर्दा उमेरले जति पनि समस्या निम्त्याउँछ त्यो छिटो देखिन्छ, जस्तै हजुरलाई हार्ट अट्याक छिटो हुन्छ होला, स्ट्रोक छिटो हुन्छ होला, होइन, एथेरोस्क्लेरोसिस भन्छौँ हामीले, रगतको नलीहरूमा कोलेस्ट्रोल गएर जम्मा हुन्छ, डायबिटिज मेलाइटिस, डायबिटिजको एउटा ठुलो रोगको एउटा स्पेक्ट्रम छ, जहाँ चाहिँ डायबिटिजले चाहिँ मान्छेलाई चाँडै बुढो बनाइरहेको छ, किनभने डायबिटिजले चाहिँ सबै अङ्गहरूलाई बुढोपनको धकेलिरहेको हुन्छ, भनेपछि हामीले बुझ्नुपर्छ कि डायबिटिज हुन सक्ने डाइट चाहिँ गर्नु भएन, किनभने त्यसपछि मासु खाने कि नखानेको जुन बहस छ, मासु खान त्यसै पनि पर्यावरणलाई राम्रो होइन, मतलब इन्भाइरोमेन्टल इफेक्ट्सहरू मासुको जुन छ त्यो एज अ डक्टरको रूपमा पनि भन्नुपर्छ, मासुमा पाइने प्रोटिन तत्त्वहरू अगाडि बढ्न सकिन्छ भने त्यसलाई दिमागको एक कुनामा राख्न, आज एकदम विशेष खुलासा गर्नुभयो, हाम्रा देशका नेताहरूलाई तपाईँहरू योग बनाउन सक्नुहुन्छ, अब यहाँ के भन्यो, बहसको विषयमा मुखको तर्फबाट देखिने तर्फबाट म सक्छु, अनुहार राम्रो हुनु पर्छ नेताहरूको, ह्यान्डसम हैन तर एन्टी एजिङ बोल्दाखेरि, अनुहार देखिदाखेरि पर्सनालिटी हामी फेरि यो कुरा चाहिँ हिजो उठेर बिहान उठेर गर्न थालेको होइन, एउटा पुरै डिग्री छ उहाँले, यो एन्टी एजिङ सम्बन्धी चाहिँ, हजुर, एन्टी एजिङ चाहिँ अहिले विश्वमै एकदमै धेरै चलेको सब्जेक्टमा पर्छ, होइन, हाइपमा आएको, किनभने जसलाई पनि तपाईले कहाँ पढ्नुभयो, म भन्छु, जसलाई पनि यङ रहनु छ र जसलाई पनि उमेर घटाउनु नै छ आफ्नो, होइन, सो हामीले चाहिँ एन्टी एजिङ अमेरिकाबाटै युएसको डिग्रीबाटै पढिरहेका छौँ, दुईजनाले फेलोसिप नै गरिरहेको छौँ, एफओएम भनेर एउटा ठुलो इन्स्टिट्युट छ अमेरिकामा जसले चाहिँ एन्टी एजिङ मेडिसिन मात्र हेर्छ, सर्जन भएको हिसाबले चाहिँ म त्यो डिग्रीमा चाहिँ सर्जरी गरेर कसरी चाहिँ मुख बनाउने, कसरी फ्याट हटाउने, कसरी शरीरलाई टपक्क बनाउने, त्यो जुन सर्जरीको पोर्सन म हेर्छु, र उहाँ चाहिँ मेडिसिनको पोर्सन, जसरी चाहिँ ल हर्मोन ब्यालेन्स एउटा ठुलो कुरा हो, महिलादेखि पुरुषदेखि बच्चादेखि सबैमा हर्मोन ब्यालेन्स रहनुपर्छ, यो हामी तिनवटा ट्रायड भन्छौँ, थाइरोइड हर्मोनको, इन्सुलिन हर्मोनको र कोर्टिसोल हर्मोन भनेर जुन तिनवटा हर्मोनको मेन ट्रायड छ, यसलाई मिलाउनै पर्छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रमको यहाँ दुबईको निष्कर्ष भनेको, मान्छेहरू यङ रहनको लागि जे पनि गर्न तयार भए, अब तयार रहनुपर्छ, जनचेतना आइपुगिसकेको छ र मान्छेलाई यो पनि थाहा हुनुपर्छ कि यो पोसिबल छ है, सम्भावना छ, समयमै सुरुवात गर्नु पर्यो, त्यसमा 40 वर्षको मान्छेले चाहिँ अहिलेदेखि नै सुरु गर्नु पर्यो, त्यो पनि ढिला भयो भन्छु म त, 40 वर्षको मान्छेलाई त अहिलेसम्म मैले के गर्ने भन्ने कुरा थाहा भइसक्नु पर्ने हो, 30 वर्षदेखि सुरु गर्नु पर्यो, हो भने चाहिँ एजको डिफरेन्स हुन्छ, 30 वर्षदेखि सुरु गरेको मान्छे चाहिँ 80 वर्ष पुग्दा पनि योगी रहन्छ, रहन्छ एटलिस्ट, एजिङको साइन्सहरू त धेरै, यसमा चाहिँ कस्तो जुन फिजिकल स्ट्रेन्थ छ त्यसलाई बचाउन सकिन्छ,
जुन क्रोनिक डिजिज छ डायबिटिज जस्ता हाइपरटेन तिनीहरूबाट बच्न सक्यो मेमोरीलाई नर्मल गर्न सक्यो डिमेन्सिया जस्तो अल्जाइमर्स जसरी बुढो हुँदै गएपछि बिर्सिन सक्ने कुराहरूलाई पनि हटाउन सक्यो सेक्सुअल पर्फर्मेन्सलाई नर्मल बनाउन सक्यो एउटा ठुलो विषय हुन सक्छ मेल पुरुषहरूको लागि सेक्सुअल फङ्सन र आफू कतिसम्म चाहिँ कतिसम्म चाहिँ धेरैजनाले चाहिँ सेक्सुअल फङ्सनको हिसाबले आफू युथ छौँ कि छैन एजिङको त्यो एउटा साइन पनि हो सो त्यसलाई हटाउन सक्छ तर सेक्सको कुरा तपाईँले गरिरहँदाखेरि अहिलेको पुस्ताको सबभन्दा ठुलो छ नि रुचिको विषय पनि त हो नि त अब म भन्छु कि त्यो विषय जति 20 वर्ष अगाडि जति हाइपमा थियो त्यति छैन अहिले त्यति छैन हामी यो हामी हाम्रो नयाँ जेनेरेसनले धेरै कुराहरू देखिसकेको छ क्या हामी चाहिँ पपुलेसन बुमवालामा छैनौँ अहिले अब किन एन्टी एजिङ सधैँ युथ रहने विषयको कुरामा कुरा गरिरहेछौँ भने हामी एक लेभल अगाडि छौँ अब हामीले चाहिँ त्यसो यहाँहरू दुवैको तर्क डाक्टर सीमा राजको सेक्स गर्ने मान्छेहरू बढी यङ देखिन्छ भन्न खोज्नु सेक्स गरिराख्न सक्ने मान्छे 50 वर्षसम्म क्यापेबिलिटीलाई गरिराख्न सक्छ एन्टी एजिङको एउटा ठुलो हलमार्क हुन सक्छ होइन एजिङ हुँदै गएपछि पुरुषले खेप्न सक्ने समस्याहरू महिलाले खेप्न सक्ने समस्याहरू त्यसको पनि प्रविधिहरूबाट हटाउनु मिल्छ समयमै गर्नुभयो भने सायद त्यसबाट पनि कम यसको लागि चाहिँ कुरा गर्नुभयो हुन्छ यसको लागि चाहिँ कन्भर्सेसनमा आउन जरुरी छ कुनै पनि पुरुषलाई 60 वर्ष काटेपछि पनि सेक्स गर्न मन लाग्यो भने सक्षम हुनलाई के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा 60 वर्षको पुरुष मात्र होइन 60 वर्षको महिला पनि सेक्समा महिला पुरुषै हुनुपर्छ महिला पुरुष दुइटै इन्भल्भ हुनुपर्छ सेक्स यस्तो कुरा होइन कि जो टिनेजमा मात्र होस् या जुन युथमा बिहा अगाडि बिहा पछाडि त्यो होइन सेक्स भनेको प्लेजरेबल कुरा हो हाम्रो एभोल्युसनको लागि एक्टिभ राख्न पनि चाहियो राम्रो केमिकलहरूको गुड हर्मोन्सहरू निकाल्नलाई पनि चाहिन्छ गुड ब्यालेन्स रहन्छ मेन्टली फिट रहन्छ मान्छे तर एउटा कुरा सोच्नुपर्छ कि मेन्टली फिट मान्छे मात्र सेक्सुअली फिट रहन सक्छ है फेरि भनेपछि दिमागी रूपमा डक्टर ज्योति भट्टराई जुन म्याम हुनुहुन्छ उहाँको प्रसन्न चित्त भन्नुहुन्छ कि म्याम चाहिँ डायबिटिज भएको मान्छेले राख्नुपर्छ प्रसन्न चित्त रहनु राम्रो एउटा अर्को पुरुषहरूको अङ्गलाई सही राख्नुको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो अङ्गमा चाहिँ धेरै सानो सानो रगत नलीहरू हुन्छ भनेपछि हामीसँग अल्ट्रासाउन्ड डिभाइसदेखि लिएर अल्ट्रासाउन्ड डिभाइस दिएर अल्ट्रासाउन्ड दिएर लिङ्गलाई सही राख्ने त्यो मात्र नभएर फिमेल्सहरूलाई पनि एक्टिभ राख्ने के गर्न सक्नुहुन्छ क्लिनिकमा क्लिनिकमा हामीले अहिले हर्मोनको तर्फबाट एउटा हर्मोन ब्यालेन्सको थेरेपी गरिरहेछौँ यसको लागि भनेर सोध्नु भएको हर्मोनको थेरेपी ब्यालेन्स गरिरहेछौँ अर्को चाहिँ डाइरेक्टली नै पार्ट्सहरूलाई एक्टिभ राख्नको लागि जस्तै अघि फिलर भन्यौँ हामीले फिलरहरू युज गर्न सक्छौँ किनभने समयअनुसार उमेरअनुसार श्रिङ्क भएर त्यसलाई पनि एट्र्याक्टिभ राख्नको लागि नर्मल बनाउन सक्छौँ बाहिरबाट अर्को चाहिँ ल यसरी नै डायबिटिजलाई हाइपरटेन्सनलाई टाढा लगेर त्यो पनि गर्न सक्यो डिभाइस नै त्यही रगतको नलीहरूलाई नै टार्गेट गरेर अल्ट्रासाउन्ड दिएर ठिक राख्न पनि सक्यो एउटा कुरा यो मात्र कुरा नभएर एज अ सच कि मान्छेलाई युथफुल राख्न एडभाइस दिएर युथफुल राख्न इन्करेज गराएर नै त्यो पोइन्टमा पनि पुर्याउन सक्यो मान्छेहरूको भनाइ छ जो मान्छे बढी सक्रिय हुन्छ ऊ चाहिँ यङ देखिन्छ त्यसमा कति सत्य छ व्यस्त रहनुपर्छ तर स्वस्थ भएर व्यस्तता स्वस्थता होइन धेरैजनाले यो बुझ्नुपर्छ कि म 20 घन्टा म 15 घन्टा काम गर्छु या म 10 घन्टा मात्र काम गर्छु म आफै पनि भन्छु कि यो जेनेरेसन आउने जेनेरेसनलाई 10 घन्टा नै काम गर्नुपर्छ जरुरत छैन जसरी बोटोक्स किन गर्ने भनियो यो आफ्नो लागि इन्भेस्टमेन्ट हो हजुर राम्रो देखियो भने हजुर काममा हजुर सक्सेसफुल हुन सक्नुहुन्छ समय निकालेर हजुरलाई पनि भनेको समय निकालेर सुत्नुहोस् अलिकति योगा गर्ने टाइम निकाल्नुहोस् हामी चाहन्छौँ कि हजुर अझै यस्तै अर्को 20 वर्ष 30 वर्षसम्म यस्तै नेक्स्ट प्रोग्राममा लाइभ यहीँ आएर के गर्न सकिन्छ थ्याङ्क यू